काका नमस्कार। नमस्ते। तपाईँ केही भन्न खोज्दै हुनुहुन्छ? यो जेनजी भनेको चाहिँ के रहेछ मैले बुझिनँ। के हो जेनजी भने? जेनजी भन्ने चाहिँ आतंककारी हो, लुकेर हो, डाका हो, फटा हो। कसले सिकायो फेरि यस्तो नचाहिने कुरा तपाईँलाई? उहाँ सुन्नुहोस्, तपाईँको बाउले के भन्दै हुनुहुन्छ, सिकाउनुहुन्छ तपाईँलाई जेनजी भने के हो भनेर भन्नुहोस्। जेनजी भनेको 1997 इस्वी सन् 1997 देखि 2012 सम्म जन्मिएको 15 वर्षको अवधिमा जन्मिएको व्यक्तिहरूलाई जेनजी भनिन्छ। बुझ्नुभयो होइन? जेनजी भने के रहेछ? आतंककारी भन्ने जेनजीलाई? जेनजी भनेको चोर, आतंककारी, लुटेर डाके हो। अबे साले यस्तो नचाहिने कुरा नगर्नु है। फेरि जेनजीले थाहा पायो भने फेरि उडाइदिएला नि माथि। तिमी जेनजीका तातो बोल्दै के के जेनजी? त्यसको गति के भयो होला तपाईहरु आफै विचार। सङ्कट पनि के फेरि बोकिन्छ। किन बोक्नु पर्यो? म आफै हेर्छु। किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार। यति गम्भीर नैतिकता प्रश्न उठेपछि त राजीनामा दिनुपर्छ। राजीनामा दिँदामा सिद्धिन्छ भन्ने छैन भनेर भाषण गरे तपाईँले नै होइन? के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? किन ढिलो गरे राजीनामा दिन? के भने आयो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली इज द केपी ओली, फुटबलको पेले जस्तै हो। कौन है बे? अबे साले मेरो अनुमान है, अब मैले यो बोलिसकेपछि चाहिँ उहाँ मञ्चमा आएर त्यो गीत गाउनुहुन्छ जस्तो लाग्छ। ठीक है। बल्ल पैसा उठो मेरो, कति आनन्द आयो। हाम्रो त सर्वप्रथम चाहिँ नि कलौटे भाइ छ नि कलाकार, मैले त उसलाई प्रधानमन्त्री बनाइदिनु भनेको थिएँ। तपाईँ हावा कुरा नगर्नु, मेरो प्रधानमन्त्रीमा जाने हैसियतै छैन होइन। तपाईँ यस्तो हावा कुराहरू नसुन्नु। बढ्ता बोल्दैनछ है। यसलाई बिचरा चाहिँ एउटा सांस्कृतिक मन्त्री बनाइदिनु पर्छ। ए बाबा यार, हामी ठुलो मान्छे बन्न पाउँदो, राम्रो काम गर्न पाउँदो भन्ने कसको मनमा हुँदैन? बुढाखाडाले चलाएको देश छ। बुढै त भन्न अलि मिल्दैन कि? ओइ प्रचण्डे, यहाँ सुन मात सिक्ने, दिस इज ओपन च्यालेन्ज। तपाईँ यो नेगेटिभ यति धेरै भाषा तपाईँको दिमागमा पस्यो कसरी? अबे साले प्रचण्डे, तैँले मेरो गाउँमा गएर पैसा उठाछस् मात सिक्ने मेरो हजुरआमासँग होइन? कहाँ छ? ल प्रमाणित गरेर देखाउनु पर्यो नि। झुटो कुरा गरेर बेइमानीपूर्ण, प्रतिशोधपूर्ण, निजताको पराकाष्ठा, कति अत्याचारपूर्ण भन्न सकेको क्या मान्छेहरूले। मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ गोली हान्न तँलाई मात सिक्ने प्रचण्डे। तिमीले 10,000 ल्यायो भने म 1 लाख ल्याउँछु, तिमीले 1 लाख ल्याऊ भने 10 लाख ल्याउँछु म। प्रचण्डे, तैँले मेरो गोली खानेवाला छस्, तेरो केटाहरू पठाइस् भने, तेरो माओवादी पठाइस् भने तैँले गोली खानेवाला छस्। अहिले त म भन्न सक्छु 10 लाख भन्दा जरुरी पर्यो भने त्योभन्दा बढी पनि ल्याउन सकिन्छ। अध्यक्षज्यू कमरेड प्रचण्डजीले पनि भनिसक्नु भएको छ, यसमा केही छैन। राष्ट्रपिताले भनिसकेपछि चेलाहरूले मान्ने पर्यो, ठिकै छ। केही भयो खोइ त बा, खोइ त बा, बा खोइ यो मलाई के को बाउ हुनु भने तायले त यहाँ बेगार जाड मुक्ति त यो हो नि। अबे साले तपाईँले बालाई प्रधानमन्त्री बनाए होइन? तपाईँको बाउ होला, मेरो बाउ होइन। कस्तो कुरा गर्नु यार तपाईँ? मेरो कुरा भन्नुहोस्, माओवादीकै कार्यकर्ताले पार्टी कार्यालय जलाए, माओवादीकै कार्यकर्ताले प्रचण्डको घर जलाए। भिडियो ल्याउनुहोस्, भिडियो नहेरिकन नदेखेन तपाईँले बोल्न पाइन्न। भिडियो चाहिन्छ अहिले कहिले होइन भने तपाईँलाई पनि म सिधाउँछु। मेरो बारेमा प्रचण्डजीसँग सोध्नुहोस्, नरनाथ गौतम कस्तो खालको व्यक्ति हो भनेर। खै के हो अहिले बढी नभन्नु होइन? भन्यो भने फेरि बिग्रिने हो कि? उसले तपाईँमा म होइन, म छोड्दिनँ कसैलाई पनि। म ठोक्छु म चाल एकै सटमा मर्छ हान्यो भने मलाई। नरनाथ गौतमलाई छोएर मात्र हेऱ्यो भने 24 घण्टामा ऊ गयो भन्दा हुन्छ जेल।
घन्टा त्यस्ता मुझे त म तल हाल्छु तपाईँ र म सिङ्गल खेल्नु नि एकै मुड्कीमा तपाईँलाई ढालिदिन्छु म बुझ्नुभयो त्यसका बाउको तागत छ यार हेर्नु एउटा तपाईँ एक हातले 10 जना फ्याल्ने मान्छे हो बेटा म त्यही हान्छु म छोड्दिनँ म एक हातले क्रप झ्या बनाउँछु 7 वटा करण भाँचेर 2टा करणलाई फेरि अपरेसन गराउँछु म ठुक्कैमा चिक्ने धम्की दिएको मैले धम्की दिए मान्छे तल हान्ने हो अहिले मर्यो भने तल हान्ने हो है भाइ क्रप झ्याप एउटै हातले क्रप झ्याप पारेर फननन घुमाएर म कहाँ पुर्याउँछु थाहै छैन महापागल उसलाई राँची लानुपर्छ उसलाई पाटन लानुपर्छ पाटन हस्पिटल कहाँ छ खोइ मलाई चाहियो ल त गाइज भिडियो यहीँ सक्यो भिडियोलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र आउने दिनमा यस्तो भिडियोहरू ल्याउनु छु अहिले बिदा चाहन्छु हस्त नमस्ते